guys, let's start our topics. आजको हाम्रो टपिक्स मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी हो। यो TU को 2073 र अरु धेरै सालमा सोधिएको क्वेशन हो। लङ क्वेशनमा पर्छ यो 10 मार्क्समा TU को। अब क्वेशन पढौ है त, राम्रोसँग क्वेशन पढेर बुझौ। The median expenditure of 1000 families were found to be 650 areas and the distribution was and follows. हामीसँग एक्सपेन्डिचर र नम्बर अफ फ्यामिलीज को क्लास इन्टरभल र फ्रिक्वेन्सी दिइराछ। हामीले फाइन्ड गर्नुपर्ने मिसिङ फ्रिक्वेन्सीज र मिन अफ एक्सपेन्डिचर हो। त्यही भएर हामीले फर्स्ट पार्टमा मिसिङ पार्ट फ्रिक्वेन्सीज क्याल्कुलेसन गर्छौं है त। हामीलाई यहाँ नम्बर अफ फ्यामिलीज 1000 दिइराछ, मिडियन एक्सपेन्डिचर 650 दिइराछ। अनि त्यसपछि हामीले टेबल क्याल्कुलेसन गर्छौं, टेबल बनाउँछौं। टेबलमा हामीले एक्सपेन्डिचरमा सेम क्लास इन्टरभल लेख्छौं, नम्बर अफ फ्यामिलीजमा 50 अनि 500 देखि 600 मा मिसिङ फ्रिक्वेन्सी छ, त्यसलाई लेट ए मान्छौं हामीले 450 एन्ड देन नेक्स्ट लेट बी मान्छौं अर्को मिसिङ फ्रिक्वेन्सीलाई। अनि 800 देखि 900 मा 100 फ्रिक्वेन्सी दिइराछ। हामीले अब कम्युलेटिभ फ्रिक्वेन्सी निकाल्छौं है त। कम्युलेटिभ फ्रिक्वेन्सी कसरी निकाल्छौं? फर्स्टको जस्ताको त्यस्तै लेख्छौं अनि त्यसपछि एड गर्छौं। यसरी इन्क्लाइनमा एड गर्छौं, क्रसिङमा 50 प्लस ए भन्छ 50 प्लस ए भयो। 50 मा 450 जोडेपछि 500 प्लस ए भयो। 500 प्लस ए मा बी एड गरेपछि 500 प्लस ए प्लस बी हुन्छ। त्यसपछि 500 मा 100 एड गरेपछि 600 प्लस ए प्लस बी हुन्छ। अनि त्यसपछि नम्बर अफ फ्यामिलीजलाई हामीले सम गर्छौं, त्यसलाई समेसन एफ पनि भन्छौं है त। यसलाई एड गरेपछि 600 प्लस ए प्लस बी हुन जान्छ। तपाईहरुले क्याल्कुलेसन गरेर हेर्नु। अब हामीलाई यन गिभन दिइराछ 1000, यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ। अब इक्वेट गर्छौं हामीले यन बराबर हामीले क्याल्कुलेसन गरेर यहाँ निकालेका छौं है त। यहाँ 600 प्लस ए प्लस बी क्याल्कुलेसन गरेर निकालेका छौं बराबर 1000 भयो है त। इक्वेट गर्छौं हामीले, इक्वेट गरेपछि ए प्लस बी बराबर 400 आउँछ। 1000 बाट 600 गरेपछि 400 है त। बी बराबर 400 माइनस ए आयो है त। त्यसलाई इक्वेसन 1 मान्छौं। मेडियन अगेन, मेडियन हामीलाई अलरेडी गिभन छ, यहाँ मेडियन हामीलाई गिभन छ, अलरेडी हामीले लेखिरहेको छौं। यहाँ मेडियन क्लास यो 650 कुन मेडियन क्लासमा पर्यो त हामीले चेक गर्नुपर्ने हुन्छ। 650 भनेको हाम्रो 600 देखि 700 मेडियन क्लासमा पर्यो हैन त। त्यसको अब लोएस्ट भ्यालु कति हो? लोएस्ट भ्यालु 600। लोएस्ट भ्यालु हामीले फर्स्टलाई दिन्छौं, फर्स्ट इन्टरभललाई। त्यसपछि फ्रिक्वेन्सी हाम्रो अलरेडी गिभन छ 450। यहाँ 600 देखि 700 क्लास इन्टरभलको फ्रिक्वेन्सी 450 हो। त्यसपछि त्यसको यच भनेको 600 देखि 700 क्लास इन्टरभलको, त्यो क्लास इन्टरभलको इन्टरभल कति हो भने चाहिँ त्यो 100 हो। 700 मा 600 गरेपछि 100 हुन्छ। अनि कम्युलेटिभ फ्रिक्वेन्सी, कम्युलेटिभ फ्रिक्वेन्सीमा एकदम केयरफुल भएर हेर्नुपर्छ। जुन क्लासमा हाम्रो लाइज गर्छ त्यो भन्दा माथिल्लो लिनुपर्छ। जसरी हाम्रो 600 देखि 700 मा हाम्रो यो क्लास इन्टरभल लाइज गरेको छ भने त्यो भन्दा माथिल्लो कम्युलेटिभ फ्रिक्वेन्सी हुन्छ हाम्रो यो क्लास इन्टरभलको लागि भने चाहिँ यो 50 प्लस ए हाम्रो हुन्छ। मैले यहाँ नेपालीमा लेखिदिइराछु, तपाईहरुले हेर्न सक्नुहुन्छ। एन्ड आफ्टर दैट वी हैव मेडियन क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। हामीलाई मेडियनको फर्मुला हाम्रो यो एल प्लस n/2 माइनस CF बाई एफ इन्टु यच हुन्छ। अब हामीले भ्यालु पुट गर्छौं, भ्यालु सब्स्टिट्युट गरेर यहाँबाट हामीले अननोन भनेको हाम्रो ए रहेछ, ए को भ्यालु निकाल्छौं। अब यहाँ हेर्न सक्नुहुन्छ एमडी अलरेडी गिभन छ 600, यल भनेको हाम्रो 600 भयो, यन भनेको 1000/2 माइनस CF भनेको 50 प्लस ए छ। अनि अपन एफ भनेको 450। हामीले भ्यालु सब्स्टिट्युट मात्रै गर्नुपर्छ। यहाँ भ्यालु सब्स्टिट्युट गर्ने अनि यसरी निकाल्ने। तपाईहरुले यो इजिली क्याल्कुलेसन गर्न सक्नुहुन्छ। अब यसलाई क्याल्कुलेसन गरेपछि ए को भ्यालु 225 हुन्छ।
मैले तपाईहरुले क्याल्कुलेसन गरेर पनि देखाइदिन्छु है त। तपाईहरुले यहाँ क्याल्कुलेसन गरेर हेर्न सक्नुहुन्छ। यो तपाईहरुले यसलाई डाइरेक्ट क्याल्कुलेसन नि गर्न सक्नुहुन्छ। जसरी 650 बराबर 600 प्लस यो 1000/2 भनेको 500 हुन्छ माइनस 50 प्लस x ब्रैकेट क्लोज अपन 450 into 100। यसलाई डाइरेक्ट क्याल्कुलेसन गर्न सक्नुहुन्छ। यसलाई सल्भ गर्नको लागि सबैभन्दा पहिला तपाईहरुले शिफ्ट र क्याल्क थिच्नुस् अनि x बराबर सोध्छ, x बराबर 0 हाल्नु होला अनि त्यसपछि इक्वल्स टु थिच्नुस्। इक्वल्स टु थिचिसकेपछि तपाईहरुलाई यो a को भ्यालु दिन्छ। तपाईहरुले हेर्न सक्नुहुन्छ a को भ्यालु 225 आएको छ। अब फ्रम इक्वेसन 1 हामीले इक्वेसन 1 यहाँ यतातिर मानेको छु है त। यहाँ अलरेडी b बराबर 400 माइनस a छ हैन। यो इक्वेसनमा a को भ्यालु सब्स्टिट्युट मात्रै गर्नुपर्छ। a को भ्यालु सब्स्टिट्युट गरेपछि 400 माइनस 225 गरेपछि b बराबर 175 आउँछ। यो त नर्मल क्याल्कुलेसन तपाईहरुले गर्न सक्नुहुन्छ। देयरफोर फर्स्ट पार्ट हाम्रो क्याल्कुलेसन भइसक्यो। हेन्स द मिसिङ फ्रिक्वेन्सीज आर a बराबर 225 आयो, b बराबर 175 आयो। तपाईहरुले यसलाई चट्ट एउटा बक्स बनाएर हाल्न सक्नुहुन्छ। यति भएपछि चेक गर्नेलाई पेपर चेक गर्नलाई एकदम सजिलो हुन्छ। अनि त्यसपछि हामीले अब सेकेन्ड पार्ट क्याल्कुलेसन गर्छौं है त। सेकेन्ड पार्टमा हामीले मीन डिस्ट्रिब्युसन क्याल्कुलेट गर्नुपर्ने हुन्छ। मीन डिस्ट्रिब्युसन कसरी क्याल्कुलेसन गर्ने? एक्सपेन्डिचरको पार्ट सेम टु सेम लेख्नुपर्छ। अनि नम्बर अफ फ्यामिलीजमा अरु सब सिमिलर लेख्ने र मिसिङ फ्रिक्वेन्सी जुन a हुन्छ त्यसलाई a बराबर त्यसको भ्यालु पुट लेखिदिने 225 एन्ड b बराबर जुन भ्यालु आएको हुन्छ 175 त्यो भ्यालु लेखिदिने है त। त्यति लेखिसकेपछि हामीले यसको लागि मीन को फर्मुला के हुन्छ? समेसन fx बाइ n। त्यही भएर हामीले एभरेज भ्यालु x क्याल्कुलेसन गर्नुपर्छ अनि f र x लाई मल्टिप्लाई गरेपछि fx आउँछ। एभरेज भ्यालु कसरी क्याल्कुलेसन गर्ने त्यो पनि तपाईहरुले देखाउँछु मैले। अब तपाईहरुले यहाँ हाम्रो फर्स्टमा कति रहेछ? फर्स्ट क्लास इन्टरभल कति हो? यसलाई 400 प्लस 500 अपन 2। एभरेज भनेको त्यो दुईटैलाई जोडेर 2 ले डिभाइड गर्नुपर्छ। 2 ले डिभाइड गरिसकेपछि हाम्रो 450 आउँछ। त्यही भएर 450 लेखेको छु मैले। नेक्स्ट तपाईहरुले अर्को पनि क्याल्कुलेसन गर्न सक्नुहुन्छ। 500 प्लस 600 अपन 2 गरेपछि 550 आउँछ। यसरी नै नेक्स्ट क्याल्कुलेसनहरु तपाईहरुले आफै क्याल्कुलेसन गर्न सक्नुहुन्छ। एन्ड देन fx हामीले कसरी निकाल्ने? यो दुईटैलाई हामीले मल्टिप्लाई गर्न सक्छौं। जसरी 450 into 50 गरेपछि कति आउँछ? 22,500। देन अर्को पनि तपाईहरुले यसरी नै क्याल्कुलेसन सिमिलर प्रोसेसले क्याल्कुलेसन गर्न सक्नुहुन्छ। नेक्स्ट अल्सो 123750। यसरी नै तपाईहरुले मल्टिप्लाई गर्न सक्नुहुन्छ र फाइनली हामीले समेसन fx बाइ मीन एक्सपेन्डिचर, मीन भनेको समेसन fx बाइ n इक्वल्स टु fx लाई एड गर्नुपर्छ। एड गरिसकेपछि 655,000 आउँछ अपन n भनेको हाम्रो 1000 आउँछ। यसलाई एड गरेपछि मीन त्यसरी नै हामीले यसरी निकाल्न क्याल्कुलेसन गरेर निकाल्न सक्छौं। मीन भनेको समेसन fx बाइ n। समेसन fx भनेको हाम्रो कति आछ? 655,000 अपन 1000। यति गरेपछि हाम्रो भ्यालु कति आउँछ? 655। भनेपछि हाम्रो मीन अफ एक्सपेन्डिचर कति आयो? 655 आयो। यसरी नै तपाईहरुले यो क्वेशनलाई सल्भ गर्न सक्नुहुन्छ र तपाईहरुले यसलाई fx लाई इजिली मल्टिप्लाई गर्नलाई इजिली क्याल्कुलेसन टेक्निक्स अपनाउन सक्नुहुन्छ। हामीले x लेख्छौं, यसलाई इन्टु लेख्छौं, फेरि अल्फा थिचेर y लेख्छौं, यसलाई x मान्छौं, यसलाई y मान्छौं अनि क्याल्क गर्छौं। x को भ्यालु सोध्छौं, x को भ्यालु 450 हाल्छौं। त्यसपछि नेक्स्ट y को भ्यालु 50 हाल्छौं है त। यति गरिसकेपछि सेम टु सेम भ्यालु दिन्छ।
यसरी इजिली क्याल्कुलेसन गर्न सक्नुहुन्छ। नेक्स्टको पनि चेक गरौँ। नेक्स्ट भनेको 550 हो, अर्को 225। इजिली तपाईले इन्टु मल्टिप्लाईको सिम्बल टाइम टु टाइम थिचिराख्नु पर्दैन, यसरी तपाईहरु इजिली क्याल्कुलेसन गर्न सक्नुहुन्छ। यति भन्दै यो भिडियो मैले टुङ्ग्याउन चाहे र तपाईहरुलाई यो प्रब्लममा केही समस्या परे तपाईले मलाई कमेन्ट सेक्सनमा कमेन्ट गरेर भन्न सक्नुहुन्छ र यदि भिडियो मन परेको छ भने लाइक गर्न नबिर्सिनु होला र यस्तै इम्पोर्टेन्ट जानकारी तपाईहरुले आफ्नो साथीसँग पनि शेयर गर्न नभुल्नु होला। साथीलाई पनि जानकारी दिनु होला है त। धन्यवाद।